नमस्कार साथीहरू, आज चाहिँ म तपाईहरुलाई एसएसडब्ल्यू भिसा अन्तर्गत अथवा वर्किङ भिसा अन्तर्गत चाहिँ जापान जानको लागि कृषि सिप मूल्याङ्कन परीक्षा सम्बन्धी जानकारी दिन गइरहेको छु। सन् 2019 सालमा नेपाल सरकार र जापान सरकारको बीच भएको सहमति अनुसार चाहिँ नेपालबाट एसएसडब्ल्यू भिसामा विभिन्न क्षेत्रमा जान सकिने अवस्थाहरू रहेको छन्, जस अन्तर्गत चाहिँ हालसम्म 3वटा विधामा जापान जानको लागि परीक्षाहरू नेपालमा सञ्चालन भइरहेको अवस्था छ। तस अन्तर्गत आज चाहिँ म कृषि सिप मूल्याङ्कन परीक्षा कृषि क्षेत्रमा चाहिँ जानको लागि के कति पढ्नुपर्छ, कुन कोर्स पढ्नुपर्छ, कति पढ्नुपर्छ, के पढ्नुपर्छ आदि विविध कुराको डिटेलमा जानकारी दिन गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब यो जापान जानको लागि चाहिँ कृषि सिप मूल्याङ्कन परीक्षा चाहिँ कुन निकायले लिन्छ त भन्दाखेरि जापानको राष्ट्रिय कृषि परिषद, यसलाई नेसनल चेम्बर अफ जापान भनेर भनिन्छ। यो संस्थाले चाहिँ सबै क्वेसनहरू, सबै प्रश्नपत्रहरूको सेट तयार गरेर चाहिँ जापान फाउन्डेसन भन्ने एउटा संस्था छ, जापान फाउन्डेसन संस्था मार्फत प्रोमेटिक भन्ने संस्थाबाट चाहिँ एक्जाम हुन्छ, परीक्षा हुन्छ। परीक्षाको भाषा चाहिँ कुन भाषामा हुन्छ त भन्दाखेरि हाम्रो नेपालमा चाहिँ यो नेपाली भाषामै हुन्छ। यहाँ के भनेको छ भने जुन देशमा एक्जाम हुने हो त्यही देशको स्थानीय भाषामा एक्जाम हुन्छ र थोरै त्यसको 25% भाग चाहिँ जापानी भाषामा पनि हुन्छ। त्यही भएको भएर हाम्रो नेपालमा चाहिँ नेपाली भाषामा 75% जति हुन्छ र 25% चाहिँ बेसिक जापानिज भाषाका कुराहरू भएकोले गर्दा जापानी भाषामा हुन्छ। अब परीक्षा सञ्चालन विधि भनेको छ। परीक्षा सञ्चालन विधिमा चाहिँ परीक्षा चाहिँ कुन सिस्टममा हुन्छ त भन्दाखेरि सीबीटी सिस्टम, कम्प्युटर बेस्ड टेस्टिङ सिस्टम भन्छ। यो सिस्टममा एक्जाम हुन्छ। परीक्षा केन्द्रमा चाहिँ कम्प्युटर प्रयोग गरी प्रश्नको जवाब दिनुपर्ने हुन्छ। परीक्षार्थीले कम्प्युटरको स्क्रिनमा जे क्वेसन आउँछन् तिनीहरूको उत्तर अप्सन चुज गरेर दिनुपर्ने हुन्छ र हेडफोनको माध्यमबाट सुनेर क्वेसनहरू सुन्ने र त्यसको आधारमा चाहिँ जवाफहरू दिनुपर्ने हुन्छ। त्यस्तै गरेर यो वर्षमा कतिचोटि हुन्छ, कुन ठाउँमा हुन्छ भन्ने कुरामा चाहिँ नेपालमा चाहिँ हालसम्म योभन्दा अगाडिको रेकर्डलाई हेर्दाखेरि हालसम्म 2वटा कृषि अन्तर्गत चाहिँ 2वटा एक्जामहरू भइसकेको अवस्था छ र अहिले चाहिँ तेस्रो एक्जाम पनि अब चाँडै नै हुन्छ होला, जसको लागि फर्म भर्ने कार्य पनि सम्पन्न भइसकेको छ। सायद यो 2021 को सेप्टेम्बर अक्टोबरमा चाहिँ तेस्रो पल्टको कृषिको एक्जाम पनि हुनेछ। अब यो कृषि सिप मूल्याङ्कन परीक्षा दिनको लागि चाहिँ परीक्षार्थीको योग्यता कति हुनुपर्छ भन्ने कुरामा चाहिँ परीक्षा मितिको दिनसम्ममा चाहिँ परीक्षार्थी 17 वर्ष पुरा भएको हुनुपर्ने हुन्छ। यो बुझौँ कि हामी 18 वर्ष चाहिँ लागेको भयो भने हामीले कृषि सिप मूल्याङ्कन परीक्षामा भाग लिन सक्छौँ। र उमेरको हद भन्नाले म्याक्सिमम चाहिँ कतिसम्म को मान्छेले चाहिँ एक्जाम दिन पाउँछ भन्ने कुरामा चाहिँ यो तोकेको छैन, तर जहाँसम्म लाग्छ मलाई 45-46 वर्षको मान्छेले पनि एक्जाम दिन सकिन्छ, एक्जाम दिन मजाले पाइन्छ। अब परीक्षा सञ्चालन गर्दा ध्यान दिनुपर्ने कुराहरू भनेको छ। यस अन्तर्गत चाहिँ जापानभन्दा बाहिर विभिन्न 9वटा देशमा चाहिँ यो एसएसडब्ल्यू भिसा अन्तर्गतका एक्जामहरू भइरहेको अवस्था छ, जस अन्तर्गत चाहिँ परीक्षा केन्द्र कहाँ हुन्छ, कसरी परीक्षाको रिजर्भेसन गर्ने, परीक्षा शुल्क कहाँ बुझाउने, परीक्षा शुल्क भुक्तानी गर्दा कुन विधिबाट बुझाउने, यी विभिन्न कुराहरूको जानकारी गर्नको लागि चाहिँ जापान फाउन्डेसनको वेबसाइटमा गएर हामीले यी सबै कुराको जानकारी लिन सक्छौँ। र सरसर्ती भन्नुपर्दा चाहिँ नेपालको कन्टेक्स्टमा हेर्दा चाहिँ यो परीक्षा केन्द्र चाहिँ नेपालभरिमा एउटा मात्रै छ, जुन चाहिँ काठमाडौँको दिल्ली बजारमा अवस्थित युनिभर्सल कम्प्युटर ट्रेनिङ सेन्टर भन्ने संस्थालेमा चाहिँ एक्जाम हुन्छ। यो कृषिको मात्रै नभएर जुनसुकै पनि यो जापान जानको लागि वर्किङ भिसामा जानको लागि जुनसुकै सेक्टरको एक्जाम पनि त्यो संस्था मार्फत
युनिभर्सल ट्रेनिङ सेन्टर दिल्ली बजार मार्फत एक्जाम हुन्छ। र यो कृषि सिप मूल्याङ्कन परीक्षामा जानको लागि चाहिँ दुईवटा विधाहरू, यसभित्र पनि दुईवटा विधाहरू छन्। एउटा लाइभ स्टक पशुपालन भयो र अर्को चाहिँ क्रप फार्मिङ खेतीपाती भयो। यी दुईटा मध्ये कुनै एउटा एकचोटिमा कुनै एउटा मात्रै हामीले एक्जाम दिन पाउँछौँ। र यसको लागि परीक्षा शुल्क कति लाग्छ त भन्दाखेरि 4000 रुपियाँ लाग्छ। तपाईँ लाइभ स्टकको दिँदै हुनुहुन्छ भने 4000 लाग्यो र क्रप फार्मिङको दिँदै हुनुहुन्छ भने 4000 लाग्यो। त्यही अनुसारको परीक्षा शुल्क चाहिँ मेगा ब्याङ्कमा गएर बुझाउनु पर्ने हुन्छ। तपाईलाई यी सबै डिटेल चाहिँ तपाईको मेलमै आउने भएको कारणले तपाईको मेल मार्फत यी सबै कुराको जानकारी हुने भएकोले गर्दा चाहिँ मेलबाटै सबै कुरा जानकारी हुन्छ। र अझ डिटेलमा तपाईले बुझ्नको लागि चाहिँ तपाईले जापान फाउन्डेसनको वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ। र त्यो भन्दा अर्को विकल्प चाहिँ प्रोमेटिक, तपाईको प्रोमेटिक आइडी लगइन गरेर प्रोमेटिकको वेबसाइटबाट पनि तपाईले यो कुरा जानकारी लिन सक्नुहुन्छ। अब तपाईले सीबीटी फर्मेटमा एक्जाम दिनुभयो भने त्यसको रिजल्ट चाहिँ तपाईले त्यही दिने साथ, एक्जाम सकिने साथ तपाईको रिजल्ट आउट त्यही भइहाल्छ। तपाईँ पास हुनुभयो अथवा फेल हुनुभयो, तपाईले लास्टमा सबमिट गर्ने बित्तिकै तपाईको रिजल्ट त्यही हुन्छ। तपाईँ फेल हुनुभयो अथवा पास हुनुभयो त्यही जानकारी हुन्छ। र तपाईको स्कोर चाहिँ कति आयो, कति पर्सेन्ट आयो, तपाईको फोटो मिल्यो मिलेन, हैन, तपाईको परीक्षाको नाम मिल्यो मिलेन, तपाईको परीक्षार्थीको नाम मिल्यो मिलेन, यी सबै कुरा हेर्नको लागि तपाईले 1 देखि 5 कार्यालय दिनभित्रमा चाहिँ तपाईको प्रोमेटिक आइडी लगइन गरेर तपाईले आफैले यो स्कोर हेर्न सक्नुहुन्छ। यसको लागि चाहिँ तपाईले परीक्षा भएको मितिदेखि 1 दिनदेखि लिएर 5 दिनभित्रमा चाहिँ तपाईको स्कोर त्यही अपलोड भइसकेको हुन्छ। त्यसपछि तपाईले त्यो प्रिन्ट गरेर राख्न सक्नुहुन्छ। अब परीक्षा प्रश्न बनाउने प्रणाली भनेको मैले अघि पनि भने जापानको कृषि परिषद, राष्ट्रिय कृषि परिषदले सबै बनाउने हो। उसले चाहिँ विभिन्न विज्ञहरूसँग छलफल गरेर, हैन, कृषि तथा वन मत्स्य पालन मन्त्रालय अन्तर्गत छलफल गरेर क्वेसनको सेट तयार गर्छ। अब यस अन्तर्गत चाहिँ परीक्षाको विषय मैले अघि पनि भने, परीक्षाको विषय चाहिँ कृषि क्षेत्र अन्तर्गत चाहिँ दुईवटामा एउटा पशुपालन लाइभ स्टक भयो र अर्को चाहिँ क्रप फार्मिङ। अब यसमा सरस्वती छुट्टै रूपमा चाहिँ कस्ता क्वेसन आउँछन्, कति मिनेटको एक्जाम हुन्छ भन्ने कुराको कुरा गर्दाखेरि चाहिँ दुईटै फिल्डमा, क्रप फार्मिङमा भए पनि लाइभ स्टकमा भए पनि जम्मा क्वेसन आउने भनेका चाहिँ 70 वटा क्वेसन आउँछन्। र यसको समय कति हुन्छ? 60 मिनेटको हुन्छ। समय 60 मिनेटको र क्वेसन 70 वटा हुन्छन्। अब यसलाई छुट्टै रूपले हेर्दाखेरि लाइभ स्टकको फिल्डमा पढ्नुपर्ने कुराहरू के छन् भन्ने कुरा थोरै हेरौँ। लाइभ स्टक भन्दा पनि यहाँ चाहिँ समग्र कृषि खेतीको रहेछ, क्रप फार्मिङको। यस अन्तर्गत के पढ्नुपर्छ, कोर्स स्टडी के हो भन्ने कुरा चाहिँ यहाँ भनेको छ। सामान्य कृषि खेती भनेको छ, सुरक्षा तथा स्वच्छता भनेको छ, हैन, खेती बिरुवाको जात र विशेषता, खेती वातावरण संरचना, उपकरण सामग्री मेसिनहरू, हैन, त्यस्तै खेती विधि तथा व्यवस्थापन, रोग तथा हानिकारक किरा तथा झारपात नियन्त्रण, बाली सङ्कलन समायोजन, भण्डारण, बिक्रीको लागि ढुवानी आदि, हैन। त्यस्तै गरेर व्यावहारिक सिप अन्तर्गत चाहिँ चित्र र तस्बिरद्वारा निर्णय गर्नुपर्ने कुराहरू, माटोको अवलोकन, मल र कीटनाशक ह्यान्डलिङ, बिउको ह्यान्डलिङ, हैन, वातावरण व्यवस्थापन सामग्री, उपकरण र मेसिनको ह्यान्डलिङ, खेतीसँग सम्बन्धित कार्यहरू, सुरक्षा तथा स्वच्छता आदिहरू, विविध विषयमा चाहिँ तपाईँले पढ्नुपर्ने हुन्छ। यसको कोर्स नै छ, यसको PDF पनि छ, बुक पनि छ। त्यसबाट तपाईँले यसको बारेमा डिटेलमा पढ्नुपर्छ र यहीँबाट चाहिँ तपाईँहरूलाई 70 वटा क्वेसन अन्तर्गत 45 वटा क्वेसन चाहिँ यही भित्रबाट आउँछ। 45 वटा। र बाँकी तलतिर 3 नम्बरमा भनेको छ जापानी भाषा। जापानी भाषाको निर्देशन दिएको कृषि कार्यको विवरण आदिको सुनाइ भनेको छ। यसमा चाहिँ बेसिक जापानिज ल्याङ्ग्वेजका कुराहरू चाहिँ सोधिन्छ। यसको प्रश्न जम्मा 25 वटा क्वेसन हुन्छन्। यसमा सुन्नुपर्ने हुन्छ, सुनेर हामीले एन्सर दिनुपर्ने हुन्छ।
जापानी भाषाका 25 वटा क्वेसन र माथि विषय अन्तर्गत क्रप फार्मिङ अन्तर्गत चाहिँ 45 वटा क्वेसन गरेर जम्मा 70 वटा क्वेसन हुन्छन्। यी दुईटै हामीले 60 मिनेटमा चाहिँ दिइसक्नुपर्ने हुन्छ। यो त भयो क्रप फार्मिङको कुरा। त्यसै गरी अब पशुपालनको कुरामा चाहिँ के पढ्नुपर्छ त भन्दाखेरि समग्र पशुपालन कृषि भनेको छ हैन, सुरक्षा तथा स्वच्छता, जात, प्रजनन तथा शरीर विज्ञान, पालन पोषण व्यवस्थापन आदि हैन। व्यावहारिक सिपको कुरा छ। व्यावहारिक सिपमा चाहिँ चित्र र तस्बिरद्वारा हामीले चिन्नुपर्ने कुराहरू हुन्छ। व्यक्तिगत पशुको ह्यान्डलिङ, व्यक्तिगत पशुको अवलोकन, पालन पोषण व्यवस्थापन, उपकरणको ह्यान्डलिङ हैन, उत्पादनको ह्यान्डलिङ, सुरक्षा तथा स्वच्छता आदि, यी आदिका बारेमा चाहिँ हामीले कोर्स अफ स्टडी छ। यसको PDF छ, वेबसाइटबाट पनि लिन सकिन्छ। विभिन्न बुक पनि उपलब्ध हुन्छन् कतिपय संस्थाहरूमा, त्यहाँबाट पनि पाइन्छ। त्यही भएको भएर चाहिँ यिनैभित्रबाट तपाईँलाई 45 वटा क्वेसन जेनरल लाइभ स्टक फार्मिङबाट आउने भयो र अघि क्रप फार्मिङमा भने जस्तै जापानी भाषाको चाहिँ सेम हो। दुईतिरै क्रप फार्मिङमा पनि लाइभ स्टकमा पनि सेम नै हुन्छ। क्वेसनहरू तिनै हुन्। बेसिक जापानिज ल्याङ्ग्वेजका कुराहरू आउँछन्, त्यसमा 25 वटा क्वेसन हुन्छन् र मास्तिर जेनरल लाइभ स्टक फार्मिङमा चाहिँ 45 वटा गरेर जम्मा 70 वटा क्वेसन र समय भनेको तपाईँको 60 मिनेट हुन्छ। त्यस्तै गरेर यहाँ एउटा मैले टेबल बनाएको छु। यो टेबलले चाहिँ दुईटै तपाईँको लाइभ स्टकलाई पनि र क्रप फार्मिङलाई पनि दुईटैलाई फोकस गरेर यहाँ बनाएको छु। यसमा चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि एक्जाममा आउने क्वेसनको विषयमा यहाँ थोरै जानकारी गराउँछु म। जम्मा प्रश्न 70 वटा हुन्छन् भनेको छ। यसमा जापानी भाषाको लिसनिङ प्रश्नपत्र 25 वटा। मैले अघि पनि भने जापानी भाषाको लिसनिङ सुनेर हामीले उत्तर दिनुपर्ने क्वेसन कतिवटा, जापानी भाषाका 25 वटा। र सिप परीक्षा अन्तर्गत चाहिँ तपाईँको लाइभ स्टक भए पनि क्रप भए पनि त्यसबाट आउने भनेको चाहिँ कतिवटा, 45 वटा। अब तलतिर जापानी भाषाको लिसनिङ परीक्षा भनेको छ। जापानी भाषाको लिसनिङ परीक्षामा चाहिँ कस्ता क्वेसन आउँछन् भन्दाखेरि टाइप गरेर उत्तर दिनुपर्ने क्वेसन आउँछन् 5 वटा। यसमा चाहिँ तपाईँले 4 अङ्कमा पनि एन्सर दिनुपर्ने हुन्छ कुनै, र कुनै 2 अङ्कमा पनि उत्तर दिनुपर्ने हुन्छ। यो चाहिँ तपाईँलाई त्यहाँ एक्जाम्पल दिएको हुन्छ, त्यही आधारमा कसरी 4 अङ्क कसरी हुन्छ, 2 अङ्क कसरी हुन्छ भन्ने कुरा त्यो एक्जाम्पलबाट तपाईँले जानकारी लिन सक्नुहुन्छ। त्यस्तै गरेर अर्को छ सुनेर उत्तर दिने सङ्ख्या भनेको चाहिँ 20 वटा। सुनेर तपाईँले हेडफोनमा सुन्नुहुन्छ र त्यसको आधारमा चाहिँ तपाईँले स्क्रिनमा अप्सनमा चुज गर्नुपर्ने हुन्छ। यसमा चाहिँ सबैमा 4 वटा चित्र आउँछन् र एउटा चाहिँ हामीले 4 वटा मध्ये एउटा चाहिँ चुज गर्नुपर्ने हुन्छ, सही चित्र। यसरी जापानी भाषाको क्वेसन चाहिँ जम्मा 25 वटा। अब अर्को सिप परीक्षा भनेको छ। सिप परीक्षा चाहिँ सबै नेपाली भाषामा हुन्छ। क्रप फार्मिङको पनि त्यही हो, लाइभ स्टकको पनि त्यही हो। सही गलत चयन गर्ने क्वेसन आउँछन् तपाईँलाई 8-10 वटा जति आउँछन्, 8 देखि 10 वटा आउँछन्। त्यसमा सही हो कि गलत हो चुज गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर अर्को छ 3 देखि 4 वटा विकल्प आउने र एउटा चयन गर्नुपर्ने भनेको छ। 3 देखि 4 वटा अप्सन दिएको हुन्छ, त्यसमध्ये एउटा सही तपाईँले चयन गर्नुपर्ने हुन्छ। र यस्ता खालका क्वेसन पनि 8-10 वटा, 8-10 देखि 10-11, 12 वटा पनि आउन सक्छ है। त्यस्तै गरेर अर्को छ सही चित्र चयन गर्नुपर्ने भनेको छ। सही चित्र तपाईँलाई चित्र दिएको हुन्छ, त्यसको आधारमा क्वेसन हुन्छ, हामीले कुन चित्र हो त्यो चिनेर चयन गर्नु पर्यो। त्यस्ता क्वेसन पनि धेरैवटै आउँछन्, 8-10 वटै आउँछन्। त्यही भएर चित्रलाई बढी फोकस गर्नुपर्ने हुन्छ पढ्ने बेलामा। र अन्तिममा छ साधारण हिसाब गरेर उत्तर चयन गर्नुपर्ने भनेको छ। साधारण खालका तपाईँले सामान्य खालका हिसाब गरेर चाहिँ एन्सर दिएको हुन्छ, तपाईँले हिसाब गर्नु पर्यो, उत्तर दिएको हुन्छ, कुन उत्तर हो सही उत्तरमा चयन गर्नुपर्ने हुन्छ। यसरी तपाईँहरूको यो कृषि परीक्षा अन्तर्गत चाहिँ लाइभ स्टकको भए पनि क्रपको भए पनि तपाईँको फर्मेट भनेको यही मैले यहाँ देखाएको यही स्क्रिनमा जे देखिरहनु भएको छ यही स्क्रिनमा देखाएको फर्मेट अनुसार नै तपाईँहरूको एक्जाममा आउने क्वेसनहरू हुन्। र यसको अङ्कभार के कति हुन्छ भनेर चाहिँ ठ्याक्कै भन्न सकिँदैन। कुनैको धेर पनि हुनसक्छ, कुनैको थोर पनि हुनसक्छ। तर यति बुझौँ कि जापानी भाषाका 25 वटा क्वेसन आउँदा रहेछन् र सिप परीक्षाका चाहिँ 45 वटा क्वेसन आउने रहेछन्। त्यही अनुसार चाहिँ हामीले कति अङ्कभार कति हुन्छ भन्ने कुरा चाहिँ कुनैमा बढी पनि हुनसक्छ, कुनैमा कम पनि हुनसक्छ। त्यो भएर ठ्याक्कै अहिले चाहिँ भन्न सक्ने अवस्था चाहिँ छैन। त्यही भएर
त्यही भएर एक्जाम दिने बेलामा चाहिँ त्यति गाह्रो चाहिँ नहुन पनि सक्छ, गाह्रो हुँदैन। हस्त साथीहरू, मैले चाहिँ यो आज कृषि सम्बन्धी विविध कुराहरूको बारेमा तपाईँहरूलाई जानकारी दिएँ। तपाईँहरूलाई भिडियो मन पर्यो भने कृपया सेयर, लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।